कति फ्रेस कुखुराको अन्डा लिनलाई है गाइज। यस्तो छ है बाटो चाहिँ जाँदैछौँ हामी चाहिँ। कुखुराको फार्म चाहिँ यहाँ छ र यति धेरै कुखुराहरू छन्। अनि बिरामीसँग भयो भने त आमा कुखुरा कति धेरै बाफ्रे आमा कुखुराहरू कति धेरै छ यहाँ चाहिँ बाफ्रे चाहिँ यहाँ अब अन्डा लिएर जान्छौँ। जुसुका छुटाऊ है। एउटा यिनीहरू उयो हुन्छ अन्डा दिनेहरू सबै पोथी लेयर्स अन्डा दिने लेयर्स हौ थुप्रो छ। होइन एकछिन भएन के भयो अब त्यो यो कुखुराहरू चाहिँ पछि के गर्नु अन्डा दिइसकेर चाहिँ मासु खानै बिक्री हुन्छ। पर कति मरिरहेछ पो त पर तिनीहरू बिरामी होला बिरामी होला क्या होइन बाहिर पनि चढ्दै रहेछ त मजाले। अब हामी फर्केको बेच्ने अरे क्या यो प्यारेन्ट भनेर बेच्ने यही हो क्या हजुर। यहाँ खनिरहेछ हुन त यहाँबाट पनि जाँदा हुन्थ्यो होला। अन्डा दिइसकेपछि बेच्ने रे।